नमस्कार, फोकस न्यूजमा स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, नेपालीहरूको महान चाड विजयादशमी आजदेखि प्रारम्भ भइसकेको छ। आज घटस्थापना, आजदेखि 9 दिनसम्म विभिन्न देवी देवताका शक्तिपीठहरूमा धुमधामका साथ दशैँ मनाउने गरिन्छ। अझ विशेषतः 2 वर्षको कोरोना महामारीका कारण आम नेपालीले राम्रोसँग दशैँ मनाउन पाइरहेका थिएनन्। त्यसमा पनि यसवर्ष कोरोना सङ्क्रमण केही कम भएका कारणले गर्दा काठमाडौँ उपत्यका तथा विश्वका विभिन्न मुलुकहरूमा रहेका नेपालीहरू अर्थात् विदेशमा रहेका नेपालीहरू पनि दशैँ मनाउन घर आउन थालिसकेका छन्। तर दशैँ नजिकिएसँगै विशेषतः छिमेकी मुलुक चीन र छिमेकी मुलुक भारतका विभिन्न नाकाहरूमा नेपालीले शास्ति झेल्दै आएका छन्, भोग्दै आइरहेका छन्। विशेषतः दशैँमा 2 छाक मिठो खाने र एउटा राम्रो लुगा लगाउने चाहना सबैलाई हुन्छ। तर छिमेकी मुलुक चीनले 2072 सालको भूकम्पपछि आफ्ना सिमानाकाहरू विशेष गरी रसुवाको केरुङ र सिन्धुपाल्चोकको तातोपानी नाकाबाट नियमित रूपमा कन्टेनरहरू र चिनिया लत्ता कपडा लगायतका सामग्री बोकेका सवारी साधनहरूलाई प्रवेशमा रोक लगाएको र निश्चित मात्रामा मात्रै सवारी साधनहरू नेपालमा भित्रिन दिएकाले यसपटकको दशैँ आम सर्वसाधारणका लागि महँगो साबित बनेको छ। आजको फोकस न्युज यसै विषयमा केन्द्रित रहनेछ। दशैँ नजिकिएसँगै दशैँका लागि काठमाडौँ मात्रै होइन देशभरका विभिन्न सहरी क्षेत्रहरूमा आम उपभोक्ताको चाप बढेको छ, आम उपभोक्ताको लाम लागेको छ। तर विशेषतः दशैँका लागि खरिद गरिने लत्ता कपडा, खाद्यान्न लगायतका विभिन्न सामग्रीहरू विगतको तुलनामा केही महँगो भएका छन्। विशेष गरी आफ्ना लाला बालादेखि परिवारका सम्पूर्ण सदस्यहरूका लागि दशैँमा नयाँ लुगा किनिदिने रहर हुँदाहुँदै पनि कतिपयले बजारमा बढेको महँगीका कारण लत्ता कपडा किन्न सक्ने अवस्था पनि छैन। विशेषतः छिमेकी मुलुक चीनका विभिन्न सहरहरूबाट नेपालका विभिन्न नाकाहरू हुँदै उपत्यकामा प्रवेश गर्ने कन्टेनरहरू ती नाकामा थन्किनाले यो समस्या सिर्जना भएको हो। किनकि हामी विशेष गरी लत्ता कपडा र अन्य सामग्रीका लागि छिमेकी मुलुक भारत र चीनकै भर पर्ने गर्दछौँ। अझ विशेष गरी लत्ता कपडाको सन्दर्भमा त हाम्रो सबैभन्दा बढी कारोबार छिमेकी मुलुक चीनसँगै हुन्छ। तर चीन र नेपालको सीमानाकामा 100औं कन्टेनरहरू अल्पत्र पर्नु र निश्चित मात्रामा दिनको 10-15 वटा मात्रै कन्टेनर प्रवेश गर्न पाउनुले लत्ता कपडाहरू त्यहीँ थन्किएका छन्, जसको मारमा ठुलादेखि साना व्यापारी र आम उपभोक्ता परिरहेका छन्। हेरौँ कसरी दैनिक रूपमा कन्टेनरहरू नेपाल आइरहेका छन् र महँगी बढ्नुको पछाडि अरू के कारण छन् त। प्रारम्भमा यो रिपोर्ट। 2072 सालको भूकम्पपछि बाढी पहिरोले सडक अवरुद्ध भएर चिनिया सामग्रीहरू सहजै नेपाल आउन पाएनन्। विगत 2 वर्षदेखि कोरोना महामारीका कारण नेपाली व्यवसायीहरूले खरिद गरेर ल्याएका लत्ता कपडा लगायतका सामग्रीहरू चीन र नेपालको सीमा क्षेत्रमा लामो समय अलपत्र परे। दशैँ नजिकै गर्दा चीनसँगको मुख्य नाकामा चीनले अवरोध सिर्जना गरेको छ। चीनबाट आयातमा अवरोध यथावत छ, निर्यात ठप्प छ। दशैँका लागि आउने सामानमा कन्टेनरहरू केरुङ र तातोपानी नाकाबाट सीमित मात्र आइरहेका छन्। यसले उपत्यका लगायत देशैभर चिनिया सामानहरूको मूल्य महँगो बनाएको छ। कहिले भूकम्पका नाममा त कहिले कोरोनाका नाममा उत्तरको छिमेकी चीनले नेपालमा अघोषित नाकाबन्दी गरिरहेको छ। नेपाली मजदुरहरूको कोरोना चेक जाँच, कन्टेनरका चालक सहचालकको कोरोना जाँच लगायतका विषयले लामो समयदेखि चीनका सीमा नाकाबाट सहज रूपमा नेपाली सामानहरू आउन पाएका छैनन्। व्यवसायीहरूले अघिल्लो दशैँमा किनेका सामानहरू अझै आउन सकेका छैनन्। विशेष गरी चीनसँग सीमा जोडिएको तातोपानी नाका र रसुवाको केरुङ नै मुख्य चिनिया सामान भित्रिने नाका हुन्। यिनै नाकाबाट सामान आयात निर्यात हुँदै आएको छ। तर पछिल्लो समय चीनले आयातमा कडाई गरेसँगै दैनिक केरुङ नाकाबाट 10 वटा मात्रै कन्टेनर नेपाल आइरहेका छन्।
कोरोना भाइरस महामारीको जोखिमलाई कारण देखाएर औसत 10 कन्टेनर मात्र तातोपानीबाट भित्रिन दिइएको छ। केरुङबाट पनि सोही अनुपातमा भित्रिरहेका छन्। एउटै नाकाबाट दैनिक झन्डै 100 को हाराहारीमा कन्टेनर चीनबाट नेपाल आउने गर्थे। चिनिया पक्षले कोरोना भाइरसको महामारीलाई कारण देखाउँदै कन्टेनरमा अवरोध सिर्जना गरिरहेको छ। डर र त्रास दिन प्रतिदिन व्यापारीमाथि बढेको छ। अब यही क्रम भएर जाने भने कयौँ व्यापारीहरूले चाहिँ आत्महत्या गर्नेसम्म पनि एउटा चाहिँ माहौल बनेर जान देखिन्छ। त्यस कारणले एउटा चाहिँ हामी जिम्मेवार पर्सन भएको नाताले म नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने चीनतिर भएको त्यो समस्याको समाधान के छ हामीलाई थाहा छैन। राजनीतिक कूटनीतिक रूपमा के छ त्यहाँ अलमल किन भइरहेको छ नाकारमा त्यो हामीलाई जानकारी छैन। सरकारले त्यसलाई तत्काल चाहिँ त्यहाँ चाहिँ पहल गरेर त्यहाँका चाहिँ विभिन्न सरकारको एउटा टिम टोली सहित त्यहाँको चाहिँ सरकारसँग चाहिँ एउटा गरेर चाहिँ यसको समाधान गरोस्। गत वर्षको साउन महिनादेखि निरन्तर अवरोध भइरहेकाले सहज रूपमा नेपाली व्यवसायीहरूले चिनिया माल सामान र लत्ता कपडा ल्याउन पाइरहेका छैनन्। एकातिर ल्याइएका सामानहरू पनि भन्सारमै थन्किनाले र सीमा क्षेत्रमा कन्टेनरमा अलपत्र पर्नाले बजारमा चिनिया सामग्री सहज रूपमा उपलब्ध हुन सकिरहेका छैनन्। नेपाली पक्षले निकै पहल गरे पनि एउटा नाकाबाट सङ्ख्या बढाउन सहमत भए पनि पर्याप्त देखिएको छैन। दशैंका सामान चीनबाट ल्याउन व्यवसायी लागे पनि यसपटक पर्याप्त आउन नसकेको देखिन्छ। यसबाट दशैंका लत्ता कपडा लगायतका सामान महँगो हुन सक्ने आकलन भइरहेको छ। बजारमा सामानको अभाव रहेको भन्दै व्यवसायीले मूल्य वृद्धि गरिसकेका छन् र चीनबाट सामान सहज रूपमा ल्याउन नपाउँदा समस्या बेहोर्नु परिरहेको उनीहरूको गुनासो छ। दैनिकी जस्तो चाहिँ भन्सार गर्नुपर्ने त्यहाँ चाहिँ फलफुलदेखि लिएर चाहिँ एउटा चाहिँ विद्युतीय सामानदेखि लिएर आर्मीको सामानहरू व्यवस्थित पनि थियो भन्ने कुराहरू पनि आयो। त्यो सबै अहिले चाहिँ अब विशेष गरेर त्यहाँ भन्सारमा बस्ने कर्मचारीज्यूहरूलाई मेरो आग्रह पनि के रहन्छ भने दसैँ तिहारको लागि भनेर आएको जुन माल वस्तु छ अब 5-7 दिन मात्रै बाँकी छ। एउटा चाहिँ होलसेल लेभलले एक खालको व्यापार गर्ने र त्यस पछाडि खुजरा व्यापारीहरूले नौरथा लागिसकेपछि व्यापार हुने जुन एउटा परम्परा छ हाम्रो चाहिँ एउटा किनमेल गर्ने परम्परा छ त्यसको लागि अहिलेसम्म होलसेल लेभलबाट सामानहरू पठाइसक्नुपर्ने स्थिति थियो र अब समय एकदम कम छ। यही रात दिन एउटा 12 घण्टा अथवा 24 घण्टा चाहिँ 24 घण्टै खटेर भए पनि म कर्मचारीज्यूहरूलाई आग्रह गर्न चाहन्छु यहाँहरूले त्यहाँ आएको तल आएको माल वस्तुहरू चाहिँ फटाफट यहाँहरूले भन्सार गरेर पठाइदिनु हुन पनि म आग्रह गर्छु। यता लत्ता कपडा र जुत्ताका व्यापारीहरू विगत वर्षको तुलनामा आफूहरूले दोब्बर मूल्यमा सामान खरिद गर्नु परेको गुनासो पोखिरहेका छन्। मूल्य दोब्बर भएर आएपछि सामानको मूल्य पनि बढ्ने गरेको साना व्यापारीको गुनासो छ। चाडपर्व नजिकैसँगै चिनिया सामानको माग ह्वात्तै बढेको छ। चीनबाट सहज रूपमा सामान आयात गर्न नसक्दा व्यापारीहरू व्यवसाय धान्न र घर चलाउन निकै कठिन भएको गुनासो गरिरहेका छन्। दसैँ नजिकैसँगै बजारमा रौनक छाएको छ। नयाँ लत्ता कपडा जुत्ता किन्नेहरूले काठमाडौँ उपत्यकाका मुख्य बजार क्षेत्रमा भिडभाड बढ्न थालेको छ। उपत्यकाको अधिकांश माग धान्ने चिनिया सामानको पैठारीमा भने अहिले पनि उस्तै समस्या छ। चीनसँगको सीमा नाकामा कायम रहेको समस्याका कारण बजारको माग बमोजिम आयात हुन नसक्दा चिनिया सामान ल्याएर व्यापार गरिरहेका व्यवसायीहरू अलमलमा पर्न थालेका छन्। अब यो चाडको मुखमा ल्याउन नसकेपछि त्यो सामान हामीले ठक्क जाडो महिनामा बेच्न सकिँदैन। त्यो सामान अर्को वर्ष सामान ल्याउँदाखेरि त त्यो व्यापारीलाई धेरै मार्ग पर्छ। त्यही भएर चाहिँ हामीले नेपाल सरकारले चाइना सरकारसँग गरेर बढीभन्दा बढी कन्टेनर छुटाउने पहल गरिदिनु भयो भने अहिले यो व्यापारको एकदम राम्रो हुन्छ हैन। अब त्यसले गर्दा रसुवाको नाकाबाट सिन्धुपाल्चोकको नाकाबाट कारोबार बढ्दा त्यहाँको स्थानीय मान्छेलाई पनि राम्रो हुन्छ, रसुवाको स्थानीय मान्छेलाई पनि राम्रो हुन्छ। कोरोना महामारीको पहिलो र दोस्रो लहरका कारण चीनको सीमा नाकामा अहिले पनि अवरुद्ध जस्तै रहेको छ। यही कारण सामान आयात निर्यात गर्न सहज वातावरण छैन, जसको प्रत्यक्ष असर व्यवसायमा परेको छ। लामो समयदेखि केरुङ नाका बन्द रहेकाले लत्ता कपडा आयात भएको छैन। नेपालको बजारमा खपत हुने लत्ता कपडाको अधिकांश हिस्सा चिनिया सामानले ओगटेको छ। बडा दशैं पनि नजिकैसँगै चिनिया सामानको माग समेत बढेको छ। आयात सहज नहुँदा व्यवसायीहरू व्यवसाय धान्न र घर चलाउन निकै कठिन भएको गुनासो गरिरहेका छन्। चाइनाबाट हामीले सामान ल्याउन नपाएपछि हामीहरूको रोलिङहरू मिलेर हुँदैन हैन। त्यसले गर्दा अब सबै अब इफेक्टिभ रेन्टहरू तिर्नेदेखि लिएर डेली हामीले दिनहरूको गुजारा गर्नलाई अलिकति समस्या भइरहेको हुन्छ। अब हामीहरूले एउटा सर्टेन टार्गेट गरेर मगाउने हुन्छ, त्यसबाटै हामीहरूले आय आर्जन गरेर ब्याज स्याज तिर्ने भन्ने हाम्रो प्लान हुन्छ। तर अब त्यो भने जस्तो सामानहरू नआउँदाखेरि टाइममा नआइपुग्दाखेरि हामीहरूको अब लकडाउनले गर्दाखेरि पुरै तल
के भन्नु तपाईँलाई, अब त्यो हामीहरूले भने सोचे जस्तै भइरहेको छैन, सबै मिस्टेक भए जस्तै भएर अलिकति डाउन भएको छ व्यापारहरू, त्यही हो। उता कोरोना महामारीसँगै लुगा, जुत्ता र अन्य वस्तुको मूल्य पनि निकै बढेको छ। व्यापारीहरू पनि अमेरिकी डलरको भाव बढेसँगै सामानको मूल्यमा पनि बढोत्तरी भएको बताउँछन्। चीनमै सामान महँगोमा किन्नुपर्ने भएको र साथै अहिले सवारी भाडा पनि महँगिँदै गएका कारण नेपाली बजारमा पनि महँगी भएको आयातकर्ता उमेश प्रधानको भनाइ छ। समुद्रबाट व्यापार गर्दा पनि कन्टेनरको भाउ रेट अहिले पहिला हामीले 1500-2000 मा एउटा कन्टेनर ग्वाङ्जौबाट हामीले कलकत्ताको पोर्टसम्म ल्याउन पाउँथ्यो भने अहिले त्यसको भाउ बढेर रेट बढेर अहिले 10-11 हजार डलर पर्न आउँछ। यो भार चाहिँ हामी व्यापारीलाई पर्दाखेरि उपभोक्तालाई पनि पर्न जाने भार। कोरोना महामारीका कारण अहिले दैनिक 8-9 वटा कन्टेनर मात्रै केरुङ नाकाबाट आइरहेका छन्। साथै सीमामा कुहिने वस्तुलाई प्राथमिकता राख्दा अन्य वस्तुको आयातमा समस्या परेको प्रधानले बताए। तातोपानी नाका समेत सहज रूपमा सञ्चालनमा आउन नसकेको कारण चिनिया सामानका आयातकर्ताहरूले वैकल्पिक बाटो प्रयोग गर्नु परिरहेको छ, जसले गर्दा नेपाल भित्रीका सामानको मूल्य महँगो हुन थालेको प्रधान बताउँछन्। सबैभन्दा सुलभ, सबैभन्दा छिटो माध्यम भनेको नि हाम्रो यो रोडको माध्यमबाट, केरुङ नाका, तातोपानी नाकाको माध्यमबाट हामीले व्यापार गर्दा चाहिँ बजारमा हामी छिटोभन्दा छिटो सामान पुर्याउन सकिन्छ हैन। अनि ट्रान्सपोर्टेसन कस्ट पनि अहिलेको अवस्थामा हामीले सस्तो पनि पर्न आउँछ, बजारमा हामीलाई उपभोक्तालाई पनि सस्तो पर्न आउँछ। त्यो हिसाबले गर्न पायो भने चाहिँ हामीलाई व्यापारीहरूलाई अहिले राहत महसुस हुन्थ्यो। चिनिया सामान बेचेर घर चलाउने खुद्रा तथा थोक व्यापारीलाई नाकामा सहज नहुँदा निकै असर परेको छ। कोरोना महामारीपछि बल्ल तल्ल चलायमान बनिरहेको बजारमा सामान आउन नसक्दा व्यापारीसँगै बढेको मूल्यका कारण ग्राहक समेत मारमा परेका छन्। कतिपय विक्रेता त घर भाडा, ब्याज, कर आदि तिर्न नै धौधौ परेको बताउँछन्। यसअघि पनि विभिन्न राजनैतिक दल तथा व्यापारीले केरुङको सीमा नाका सहज बनाउन माग राख्दै आएका थिए। केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति नै जारी गरेर केरुङ नाका सहज बनाउन माग गरे, तर उनकै दल नेपाली काङ्ग्रेस सत्तामा आउँदा समेत नाका सहज हुन सकेको छैन। यति मात्रै होइन, तातोपानी नाका खुलाउनका लागि नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले केही दिन अघि मात्रै प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका थिए, तर काङ्ग्रेसकै सरकार रहे पनि चीनसँगको नाका पूर्ण रूपमा सुचारू गर्ने सम्बन्धमा सरकारले अहिलेसम्म कुनै निर्णय गर्न नसक्दा समस्या ज्यूका त्यौ नै रहेको छ। जसले गर्दा दशैं लगायतका चाडपर्व नजिके पनि आम उपभोक्ताले सर्वसुलभ रूपमा लत्ता कपडा लगायतका चिनिया वस्तुहरू पाउन सकेका छैनन्, जसका कारण उपभोक्ताले महँगीको सामना गर्नु परिरहेको छ। सीमा नाकामा सयौं कन्टेनरहरू अलपत्र परे पनि सरकारको ध्यान नपुग्दा यी माल वस्तुहरू त्यसै सीमा नाकामा अलपत्र पर्ने चिन्ता व्यवसायीमा छ। सीमा नाका सहज रूपमा खुलाएर निर्बाध रूपमा सामान आयात तथा निर्यातको व्यवस्था गर्नुपर्ने दायित्व सरकारको काँधमा छ। नेपालबाट चीनमा आयात अझै ठप्प छ। चीनले कोरोना भाइरसको जोखिम भन्दै निर्यात गर्न दिएको छैन। यसबाट निर्यातकर्ता व्यापारी मारमा छन्। त्यसैले उत्तरतिरको सिमानामा छिमेकी चीनको कडाई र भारतसँग जोडिएका सिमानामा भारतीय पक्षको कडाईका कारण यस वर्ष नेपालीले चाडपर्वमा महँगो मूल्यमा सामान किन्नुपर्ने बाध्यता आइलागेको छ। त्यसैले सरकारले सहज हुने गरी आयात निर्यात खोल्नुपर्ने माग लामो समयदेखि उठिरहे पनि सरकारले कुनै ठोस पहल गरेको देखिँदैन। पक्कै पनि यो रिपोर्ट हेरिसकेपछि यहाँहरूले जसरी 72 सालको भूकम्प पश्चात सिन्धुपाल्चोकको तातोपानी नाकामा पहिरो गएसँगै अवरुद्ध बनेको तातोपानी नाकालाई खुलाउनका लागि निवर्तमान सरकारदेखि वर्तमान सरकारसम्मलाई थुप्रै पहल कदमीहरू विभिन्न राजनीतिक दलका नेताहरूले नगरेका होइनन्, तर पूर्ण रूपमा नाका अझै खुल्न सकेको छैन र जसको प्रभाव हामीले झेलिरहेका छौँ। त्यसै गरी छिमेकी मुलुक भारत, जहाँ रोजगारीका लागि लाखौँको सङ्ख्यामा नेपालीहरू जाने गर्दछन्, खुल्ला सीमाका कारण पनि उनीहरूलाई सहज रूपमा त्यहाँ रोजगारी प्राप्त हुन्छ। तर जसै रोजगारी सकेर चाडपर्व मनाउन घर फर्किन्छन्, उनीहरूले सीमामा निकै शास्ति खेप्नु परेको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। यो प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि।
विश्रामपछि स्वागत छ फोकस न्युजमा। दर्शकहरू, आज हामीले विशेषतः दसैँमा केन्द्रित रहेर तपाईहरु समक्ष बढ्दो महँगी र दुई छिमेकी मुलुकले सीमा नाकामा दिने दुःख र शास्तिको सन्दर्भलाई केलाइरहेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थुप्रै नाकाहरू नेपाल र भारतको खुल्ला सीमानाका कारण आम नेपालीहरूले निर्वाध रूपमा आवाजवत गर्दै आइरहेका छन्। यतिसम्म कि वारीका नेपालीहरूका लागि छिमेकी मुलुक भारतका पारीका विभिन्न सहरहरू व्यापारिक केन्द्र पनि हुन्। त्यसै गरी छिमेकी मुलुक भारतका लागि पनि त्यहाँका स्थानीय बासिन्दाका लागि नेपालका केही बोर्डरका सहरहरू व्यापार गर्ने अर्थात् सरसामान खरिद गर्ने केन्द्र समेत हुन्। तर जसरी सीमामा विशेष गरी सीमा सुरक्षा बल त्यसै गरी भारतीय सुरक्षाकर्मीले चाडपर्व मनाउन आएका नेपालीहरूलाई जे जसरी शास्ति दिइरहेका छन्, त्यसले गर्दा भने समस्या बढिरहेको छ एकातिर। अर्कोतिर छिमेकी मुलुक भारतबाट पनि थुप्रै लत्ताकर्पा लगायतका वस्तुहरू आयात निर्यात नेपालमा हुँदै आइरहेका छन्। तर कोभिड काललाई लिएर विभिन्न चरणमा विभिन्न सीमानाकाहरू बन्द हुँदा अहिले त्यहाँ पनि नेपालले खरिद गरेका र नेपाली व्यापारीले खरिद गरेका थुप्रै कन्टेनर, थुप्रै ट्रक सामानहरू अल्झिरहेका छन्, जसका कारणले लामो समय भन्सारमा थन्किनुपर्ने बाध्यता पनि नेपाली व्यापारीले भोगिरहेका छन् र जसको मारमा प्रत्यक्ष रूपमा आम जनता परिरहेका छन्। अबको क्रममा यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट। चाडपर्व नजिकिएसँगै भारतमा रोजगारी गर्न गएका नेपालीहरू अहिले विभिन्न नाका भएर घर फर्किरहेका छन्। यसरी विभिन्न समयमा भारत गएका हजारौं नेपालीहरू घर फर्किने क्रममा सीमा क्षेत्रमा भिड नै लागेको छ। तर वर्षभरि भारतमा काम गरी फर्कँदा सीमा क्षेत्रबाट हुने लुटपाट र चेक जाँचको न्युमा हुने शास्ति भने रोकिएको छैन। हिन्दू नेपालीहरूको महान चाड दसैँ तिहार नजिकिएसँगै विभिन्न समयमा भारतीय सहरमा रोजगारी गर्न गएका नेपालीहरू अहिले कैलालीको गौरीफन्टा नाका र कञ्चनपुरको गड्डा चौकी लगायतका अधिकांश नाका भएर घर फर्किरहेका छन्। कोरोना महामारीकै बेला चाडपर्व मनाउन आइरहेका उनीहरूलाई स्वास्थ्य कार्यालय कञ्चनपुर र भीमदत्त नगर नगरपालिकाले गड्डा चौकीको सीमामै कोरोना विरुद्धको खोप लगाइरहेको छ भने भारतबाट आउने जिल्लाभित्रका नागरिकलाई एन्टिजेन परीक्षण समेत गर्दै आइएको छ। कञ्चनपुरको गड्डा चौकी र कैलालीको गौरीफन्टा भएर भारत रोजगारी गर्न जानेहरूमा सुदूरपश्चिम र कर्णाली प्रदेशका कञ्चनपुर, कैलालीका साथै दाङ, दैलेख, रोल्पा, सुर्खेत, जाजरकोट, दार्चुला, बैतडी, बझाङ, अछाम, डोटी लगायतका बढी छन्। काम गरेर वर्षभरि कमाएको रकम लिएर आफ्ना परिवार, बालबालिका एवं आफन्तसँग रमाएर चाडपर्वका लागि घर फर्कँदा अत्यन्तै उत्साहित भएको उनीहरू बताउँछन्। तर यसरी उत्साहका साथ घर फर्किनेहरू प्रत्येक वर्ष सीमा क्षेत्रमा भोग्नु परेको हैरानीले भने दुखित छन्। नेपालीहरूलाई सीमा क्षेत्रमा नसालु पदार्थ खुवाएर लुटपाट गर्ने, चेक जाँचको नाममा भारतीय कस्टममा सुरक्षाकर्मीले पैसा असुल्ने र भारतीय यातायात व्यवसायीले चर्को शुल्क लिनुका साथै बिना कारण दुःख दिने गरेको गुनासो उनीहरूको छ। 300, 200 लगेज का 200 सवारी लुटमाट राम्रै हुँदैन। के भनेर माग्छन् त्यसरी? नेपाल जाना है चलो, पहिले गड्डा चौकी महेन्द्रनगर भनेर लिन्थे, अहिले डाइरेक्टै नेपाल भनेर। नेपालमा न त कुनै रोजीरोटीको लागि पैसा पनि छैन, न त कुनै सरकारले हामीलाई यतिसम्म अहिले युवाहरूलाई कुनै पनि किसिमको रोजगारी दिलाउन पनि सकेको छैन। त्यही कारणले हामीले 1 साल 2 साल भएर पनि हामी इन्डिया आफ्नो पेट पाल्नको लागि इन्डिया जान्छौँ अनि दसैँको लागि जसरी भयो पनि घर आउने कोसिस गर्छौँ। अहिले पश्चिम नेपालका प्रमुख नाकाका रूपमा रहेका रूपेडिया, गौरीफन्टा, कञ्चनपुर लगायतका नाकाबाट दैनिक 3000 देखि 3500को सङ्ख्यामा घर फर्किरहेका छन्। सरकारले स्वदेशमै रोजगारी गर्ने वातावरण बनाइदिए, सुख दुःख जस्तो सुकै भए पनि आफ्नै माटोमा नङ्ग्रा ख्याउने र विदेशमा गएर गुलामी गर्नुपर्ने बाध्यताबाट मुक्ति हुने भन्दै घर परिवार र बालबच्चा हुर्काउनकै लागि भारतमा ज्याला मजदुरी गर्न जानु परेको बाध्यता यसरी स्वदेश फर्किनेहरूले पोखिरहेका छन्। विभिन्न रोजगारीको अवसरहरू चाहिँ छैन हैन, त्यस कारणले पनि इन्डिया जानुको कारण हो, जसको उद्योग धन्दा हुनु पर्यो, रोजगार सृजना गर्ने तपाईँको साना घरेलुहरू र इत्यादि हुनुपर्छ र प्रत्येक व्यक्तिले हैन यहाँको नागरिकको सरकारले पनि केही गर्न नसक्नु पनि हो जस्तो लाग्छ है मलाई वास्तवमा विदेश हुनुको कारण चाहिँ। हाम्रो ड्याडी चाहिँ पढे छैन हैन, गाडी भाडा पनि धेरै काटेछन्,
र बाटोमा तक्लिफ पनि दिइराखेका छन् ठाउँ ठाउँमा। गाडीवालाले अब चेक जाँचमा पनि त्यस्तै गरिरहेछन् सायद। भारतीय सीमामा वर्षेनी नेपालीहरू लुटिने विषयमा उच्च सुरक्षा अधिकारी र दुवै देशका प्रशासनबीच पटक पटक छलफल हुने गरे पनि लुटपाटका घटनामा कुनै कमी आएको छैन। चाडबाडका बेला भारतबाट आउने यात्रुलाई सुरक्षित तवरले सीमा क्षेत्रमा आवागमनको सुविधा दिने दुवै देशका प्रशासकबीच सहमति भए पनि कुनै पक्षबाट पनि अनुगमन र कार्यान्वयन नभएको र झन भारतीय सुरक्षाकर्मी तथा यातायात व्यवसायबाट मनपरी ढङ्गले रकम वसुली भइरहेको पाइन्छ। तर प्रहरी प्रशासनले भने सुरक्षा व्यवस्था मिलाइएको दाबी गर्छ। यसरी सीमामा हुने आवत जावतलाई खास गरी हामीले लागु औषध विस्फोटक पदार्थ अहिले त विगतको प्रवृत्ति हेर्दा चाहिँ तिहारमा पटका आतसबाजी पनि विभिन्न ठाउँबाट भित्रिने गरेको कारण त्यसको रोकथाम नियन्त्रणको लागि हामीले आजबाट गड्डा चौकी नाकामा डग स्निफिङ पनि गर्न सुरु गरेका छौँ। हाम्रो प्रदेश प्रहरी कार्यालयबाट कुकुर ल्याएर कुकुरद्वारा पनि गुन्टा लगेजहरू चेक जाँच गराउने कार्यक्रम सुरु भएको छ। होइन गुनासो आयो भने हामी त्यसमा सिभिलमा हाम्रा मान्छेहरू पनि खटाउँछौँ र त्यो गुनासोलाई यदि प्रमाणित भयो कसैले त्यस्तो गरेको रहेछ भने कानुन अनुसार कारवाही गर्छ। श्रम बेच्न भारत लगायत खाडी मुलुकमा पलायन हुनुपर्ने बाध्यतालाई हटाउन सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गरेर लगानी बढाउन दिनुपर्ने व्यवसायीहरू बताउँछन्। राज्यले निजी क्षेत्रसँग सहकार्य गरेर एउटा यस्तो उद्योगहरूको स्थापना गर्नु पर्यो, सब्सिडीको उद्योगको स्थापना गर्नु पर्यो र निजी सरकारसँग निजी निकायसँग राज्यको सहकार्यले एउटा काम पूर्णता पायो भन्ने एउटा उदाहरणको रूपमा चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ। सुदूरपश्चिममा त्यस्ता धेरै प्रचुर सम्भावनाहरू छन्। चाहे धार्मिक पर्यटकको कुरा गरौँ या उद्योगको कुरा गरौँ या खानीको कुरा गरौँ या जडीबुटीको कुरा गरौँ, यसमा राज्यको ध्यान नगएको जस्तो हामीले आभास गरेका छौँ। किनभने सस्तो श्रम बेच्न इन्डिया गइरहेको बेलामा कमसेकम त्यो सस्तोलाई रोक्न सक्यो भने एकताल रोजगारमुखी पनि बन्न सक्ने र स्वावलम्बी नेपालीको परिचय पनि दिन सक्ने। त्यसकारणले राज्यले चाहिँ अविलम्ब यसलाई चाहिँ विचार गर्नुपर्छ। चाडपर्वका बेला रोजगारी गरी घर फर्कने नेपालीहरूलाई सिमानामा पर्ने समस्याको पहिचान र त्यसको समाधान गरी सीमा क्षेत्रमा आवत जावतलाई सहज बनाउनतर्फ नेपालतर्फको प्रशासनले अविलम्ब ध्यान दिन जरुरी देखिन्छ। यसरी छिमेकी मुलुक भारतबाट नेपाल फर्किनेहरूका लागि सीमा नाका खुल्ला रहे पनि र विभिन्न खाद्यान्न लत्ता कपडा लगायतका सामग्रीहरू आयात र निर्यात गर्न भने कठिनाइ नै देखिन्छ। कोरोना महामारीका कारण कहिले नाका खुल्ने त कहिले बन्द हुने भइरहेका नेपाली नागरिक समस्या बेहोर्दै आएका छन्। अर्कातिर भारतबाट नेपालमा आउने विभिन्न सामग्रीका ट्रकहरू भन्सार कार्यालयमा लामो समय थन्किनाले पनि आम सर्वसाधारणले दुःख पाइरहेका छन्। यता भारतको रक्सोल सीमासँग जोडिएको वीरगञ्ज नाकाबाट मानिसहरूको आवत जावत यतिखेर निर्बाध सुचारू छ। पैदल हिँडेर आउजाउ गर्न दिए पनि सवारी साधनलाई निषेध गरिँदा त्यस क्षेत्रको व्यवसाय प्रभावित भएको छ। मानिसहरू सवार भएर आउने सवारी साधन मात्र 10 गजामै रहेको मितेरी पुलमा रोक्ने गरिएको छ। यसले पर्यटकीय महत्त्व भएका पाहुनाहरू नेपाल आउन बन्द भएकोले आफूहरूको व्यवसाय धाराशायी भएको होटल तथा पर्यटन व्यवसायहरू गुनासो गर्छन्। गत तपाईँको चाहिँ 17-18 महिना कोरोनाको महामारी त्यतिकै मारमा छ। त्यसपछि लिएर गएर तपाईँको चाहिँ अहिले हाम्रो नेपालको सबभन्दा ठुलो नाका वीरगञ्ज भन्सार हो। त्यसबाट धेरै मान्छेहरू दिनको हजारौँ मान्छेहरू ओहोरदोहोर यतिकै भइरहेछ पैदल यात्रीहरू। तर 4 चक्का गाडीमा जुन आउने कस्टमर पेसेन्टहरू छ उनलाई चाहिँ गाडीमा आउँदा चाहिँ तपाईँको चाहिँ कोरोना लाग्ने, पैदल आउँदा चाहिँ कोरोना लाग्ने, तर 4 चक्का गाडीसहित मान्छे आउनु पर्यो। भारतीय यात्रुवाहक तथा निजी सवारी आउन दिन व्यवसायीले माग गरिरहेका छन्। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि 2076 चैत 9 गतिको नेपाल सरकारको निर्णयअनुसार त्यसको 2 दिनपछि चैत 11 गति सरकारले लकडाउनसँगै सीमामा आवागमन रोकेको थियो। मालवाहक सवारी र त्यसमा हुने जनशक्तिको आवागमन भने कहिले पनि रोकिएको छैन। पैदल यात्रु लकडाउनमा पनि लुकीछिपी र पछिल्लो समयमा खुल्ला रूपमा नै आउजाउ गरिरहेका छन्। बन्द छ केवल यात्रुवाहक सवारी साधन। पूर्ववत अवस्थामा जस्तै आवश्यक स्वास्थ्य मापदण्ड लागू गरेर भारतीय गाडी आवागमनको व्यवस्था मिलाउनु पर्ने होटल तथा पर्यटन व्यवसायीको माग छ। तर मालवाहक सामानहरू निर्बाध रूपमा नेपाल भित्री पनि व्यवसायीले दशैं तिहार लगायतका चाडपर्वका लागि आयात गरेका सामग्रीहरू सहज रूपमा नआउँदा र सीमा क्षेत्रमा शास्ति झेल्नु पर्दा चाडपर्व यसपटक महँगो साबित भएको छ। यता नजिकै गरेको दशैं तिहार र छठको बेला कपिलवस्तुमा दशैंका लागि किनमेल गर्न भन्दै नेपालीहरू सीमावर्ती भारतीय बजारमा ओर्लिएपछि नेपाली व्यापारीहरू चिन्तित बनेका छन्।
सीमापारीका बडनी, खुनुवा, अलीगढुवा लगायतका बजारहरूमा नेपालीहरूको बाक्लो चहल पहल छ। दशैंका लागि आवश्यक वस्तुदेखि विलासिताको सामग्री समेत किन्ने नेपालीहरू भारतीय बजारमा आउने गरेको व्यापारीहरूको गुनासो छ। भारततर्फ सस्तोमा सामान किनेर भन्सार नतिरी ल्याउन पाइने भएकाले उपभोक्ता सीमापारी जाने गरेको व्यापारीहरू बताउँछन्। कोरोना मापदण्डलाई पुरा गरेर आवाजातमा कुनै प्रकारको कहिले पनि रोकावट गर्नुपर्ने आवश्यक छैन। यत्रो विश्वमा दुनियाँ प्लेन हिँडिराखेका छन्, जहाजहरू हिँडिराखेका छन्, रकेटहरू हिँडिराखेका छन्। मान्छेलाई आउने जाने रोक्ने व्यवसाय गर्ने सामानहरू सम्पूर्ण आइराखेकै छ। कोरोना चाहिँ आउने होइन, मात्र सिर्फ यसमा सतर्क हुनु पर्यो। आफ्ना सम्पूर्ण विधिहरू अपनाएर मान्छेहरूलाई आवाजातमा कहिले पनि रोकावट गर्नुपर्ने आवश्यकै। सीमापारीका बजारमा पाइने वस्तुहरू नेपाली बजारमा दोब्बर महँगो मूल्यमा किन्नुपर्दा आफूहरू भारतीय बजारतर्फ आकर्षित भएको उपभोक्ताहरूको भनाइ छ। लत्ता कपडा, खाद्यान्न लगायतका सामानहरूको व्यापार गर्नेहरू चाडपर्वका बेला चिन्तित बनिरहेका छन्। यसरी कहिले कोरोनाको नाममा त कहिले सीमा क्षेत्रमा सीमा सुरक्षा बलले दिने शास्ति र दुःखले आम उपभोक्ता मारमा परिरहेका छन्। तत्कालै सरकारले कोभिड महामारीका नाममा सबै क्षेत्र खुल्ला गरिसकेको अवस्थामा निर्बाध रूपमा भारतीय सामग्रीहरू आयात र नेपालबाट निर्यात हुने सामग्रीहरूका लागि सहज व्यवस्था गर्नु जरुरी देखिन्छ। दर्शकहरू, पक्कै पनि हामी आत्मनिर्भर भइदिएको भए सायद यो अवस्था आउँदैन थियो होला। तर अहिले पनि हामी प्रनिर्भर छौँ, अर्थात् हाम्रा चाडपर्व मनाउने सन्दर्भमा होस् या केही कुरा गर्नु पर्यो भने हामी अरूकै भर पर्नुपर्ने बाध्यात्मक परिस्थितिका कारण पनि अहिले हामी महँगीको मार र चेपुवामा परिरहेका छौँ। हामी भन्न चाहन्छौँ सरकारले छिटोभन्दा छिटो पहल गरेर छिमेकी मुलुक चीनले जसरी सीमा क्षेत्रका नाकाहरूमा अल्पत्र रहेका कन्टेनरहरूलाई ल्याउनका लागि पहल गर्नुपर्छ र नेपालीले जसरी छिमेकी मुलुक भारतका सीमा नाकामा शास्ति भोग्दै आइरहेका छन्, यी कुराको सम्बोधन भयो भने मात्रै हामीले सहज रूपमा महँगी रहित अर्थात् महँगीको मारमा नपिल्सिएर चाडपर्व मनाउन पाउनेछौँ। हवस् त, आजलाई फोकस न्युज यति नै। हाम्रो कार्यक्रमप्रति यहाँहरूका कुनै गुनासा सल्लाह सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। नयाँ एपिसोडमा नयाँ विषयवस्तुका साथ तपाईँहरूमा आज उपस्थित हुनेछौँ। अहिलेलाई भने मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।